स्कटल्यान्डको डन्डी शहरमा संसारमै कहलिएको डन्डी विश्वविद्यालय छ। डन्डी विश्वविद्यालयको प्रतिष्ठित जीव विज्ञान विभागमा मानव शरीरका थुप्रै सूक्ष्म पहेँली खोतल्ने ल्याबहरू छन्। तीमध्ये एउटा ल्याबमा झुन्डिएको छ एकजना नेपालीको नाम गोपाल सापकोटा ल्याब। डन्डी युनिभर्सिटीमा मेरो आफ्नो ल्याब सुरु गरेको चाहिँ 2008 सालदेखि 15 वर्ष भयो। हजुरकै ल्याब भन्नाले चाहिँ त्यो ल्याबको जिम्मेवारी सबै चाहिँ मेरो आफ्नो हो। पिएचडी सकिसकेपछि यो आफूले सोचेको जुन रिसर्च हुन्छ त्यो रिसर्चलाई अगाडि बढाउनको लागि चाहिँ आफ्नै ल्याबबाट सुरु गर्नुपर्छ कि। हजुरले पढ्नु भएको पनि यहीँ हो कि? पिएचडी गरेको चाहिँ डन्डी युनिभर्सिटीबाट हो। अनि त्यसपछि पोस्ट डक्टरल रिसर्च गर्न चाहिँ मेमोरियल स्लोन केटरिङ क्यान्सर सेन्टर भन्ने न्युयोर्कमा पढेको विषय चाहिँ जेनरली अब बायोकेमिस्ट्री, मोलेकुलर बायोलोजी र सेल बायोलोजी हो मेरो। त्यो भनेको चाहिँ अब जीव विज्ञानमा गनिन्छ मेरो पढाइ चाहिँ। जीव विज्ञान मध्येमा पनि मानिसहरूको कोषहरू लगभग 36 खर्ब कोषहरू मिलेर हाम्रो शरीर बनेको हुन्छ हैन। त्यो सबै कोषहरू एकअर्कासँग कसरी कम्युनिकेट गर्छन् त भन्ने त्यो चाहिँ हामीले हेरिरहेछौँ अहिले। अनि यसलाई चाहिँ यो सर जेम्स ब्ल्याक सेन्टर भनिन्छ। मेरो अफिस चाहिँ यहाँ माथि छ। अब नेपालमा थुप्रैलाई यो ब्लड प्रेसर हुन्छ नि, उहाँहरूले जुन औषधि खानुहुन्छ नि, उहाँ चाहिँ यो जेम्स ब्ल्याक भन्ने वैज्ञानिकले पहिलोपटक पत्ता लगाउनु भएको। अनि उहाँकै नाममा यो बिल्डिङ चाहिँ सेन्टर चाहिँ बनाएको छ होइन। हजुर। अनि मेरो अफिस चाहिँ अलिकति 2 तला माथि छ अनि जाँदैछ हामी। अनि यो चाहिँ यो भर्खर नयाँ थपिएको बिल्डिङ 5-7 वर्ष भयो। के को चित्रहरू? शरीरभित्रको सानो सानो आणविक लेभलको आर्टिस्टिक इम्प्रेसनहरू बनाएको। यो अलिकति माइक्रोस्कोपिक लेभल भन्दा पनि अझै तल गएर हेर्ने के। Hi, Louise. Yes, fantastic. Thank you very much. Do we need lab coats for the crew at all? Yeah, okay then. Lab coat लिएरै जानुपर्छ है। okay. त्यहाँ अलिकति खतरा हुने भएको भएर अनि त्यो चाहिँ प्रोटेक्सन पनि भयो। अनि अरू केमिकल स्पिल हुन सक्छ। जुत्ताहरू चाहिँ मिल्छ? जुत्ताहरू चाहिँ मिल्छ। कमलजी मिल्छ कि लार्ज? सिक्युरिटी चाहिँ बढी नै छ हरेक ढोकाहरूमा। हामीले गर्ने काम चाहिँ अलिकति खतरामा गनिन्छ भन्नाले हामी भाइरससँग काम गर्छौँ, ब्याक्टेरियाहरूसँग काम गर्छौँ होइन। मलेरियादेखि लिएर अरू हाइली इन्फेक्टिभ भन्न खोजेको एकदम सर्ने चान्स भएको हुनाले बिल्डिङमा चाहिँ को आउँछ र को जान्छ भन्ने चाहिँ एकदम कन्ट्रोल गर्नुपर्छ कि। अब यो चाहिँ मेरो ल्याब भयो। अनि यहाँ माथि लेखेको छ नि यो PCGS भनेको GS चाहिँ मेरो भयो गोपाल सापकोटा ल्याब। ल्याबको नाम पनि हजुरको नाम चाहिँ मेरै नामबाट हुन्छ। गोपाल सापकोटा ल्याब भनेर। पहिला सुरुमा हजुरको ल्याबमा के काम हुन्छ भनेर भनिदिनु न। क्यान्सर र न्युरोडिजेनरेटिभ डिजिज, त्यो जस्तै पार्किन्सन, सुन्नुभयो होला, अल्जाइमर्स डिजिजहरू होइन। त्यो रोगहरू कसरी लाग्छ, कोषहरू चाहिँ कसरी चाहिँ तिनीहरू बिग्रिएर क्यान्सरमा परिणत हुन्छ, अथवा न्युरोडिजेनरेटिभ डिजिजमा चाहिँ त्यो न्युरोनहरूले चाहिँ सबै शरीरको पुरै रियाक्सनहरू इत्यादि हिँड्नेदेखि लिएर कुनै कुरा बुझ्नेदेखि लिएर सुन्नेदेखि लिएर सबै कुरालाई कन्ट्रोल गर्ने चाहिँ न्युरोनहरू हुन्छ ब्रेनबाट होइन। जब त्यो सेलहरू मऱ्यो नि त्यसपछि त्यही अनुसार अब मेमोरी काम गर्न छोड्यो, सेलले काम गर्न छोड्यो, आँखाले देख्न छोडियो होला, अथवा अरू थुप्रै अब मुभ गर्न छोडिन्छ होइन। जस्तै पार्किन्सन्स र अल्जाइमर्समा के हुन्छ भन्दा आफूले त्यो ट्रेमर्सहरू कन्ट्रोल गर्न सकिँदैन होइन। त्यो भनेको मुख्य कारण नै त्यो न्युरोनहरू मऱ्यो। कसरी मऱ्यो र त्यसलाई कसरी बचाउन सकिन्छ त्यो चाहिँ हाम्रो मुख्य अनुसन्धान हो कि।
अनि त्यो गर्नको लागि चाहिँ यहाँ यो सबै अब एउटा हाइपोथेसिस बनायो हैन अनि त्यसलाई टेस्ट गर्नु पर्यो न्युरोन सेलहरू पनि अरू जनावरबाट मुसाबाट निकाल्यो हैन र कल्चर गर्न मिल्छ कि त्यसलाई ल्याबमै उमार्न मिल्छ क्यान्सर सेलहरू पनि पेसेन्टहरूको क्यान्सर सेल ल्यायो र त्यसलाई मिचमाच पारेर एउटा डिसमा ठ्याक्कै उमार्न मिल्छ कसरी उमार्ने भने हाम्रो शरीरको सेलहरू जसरी कोषहरू जसरी बाँचेको छ नि तिनीहरूलाई खानेकुरा चाहिन्छ अनि तिनीहरूलाई टेम्परेचर चाहिन्छ 37 डिग्री र तिनीहरूलाई अक्सिजन चाहिन्छ त्यो सबै इन्भाइरोमेन्ट त्यो वातावरण दिने हो भने ठ्याक्कै प्लास्टिकमा पनि उम्रिन्छ कि त्यो प्लास्टिकमा उम्रिएपछि त त्यो सबै एक्सपेरिमेन्ट त्यही गर्न मिल्यो त्यसलाई चाहिँ कसरी चाहिँ कि मार्न सकिन्छ कि बचाउन सकिन्छ कि त्यो गर्न प्रयोग गर्न पाएपछि त्यसरी एक्सपेरिमेन्ट गर्दै जाने हो कि त्यही भएर औषधि बनिसकेपछि त्यो पेसेन्टमा जाने भनेको त त्यो यहाँ बेन्चबाट बेडसाइड भन्छ नि जस्तै पेसेन्टको बिस्तारामा औषधि पुर्याउनलाई लगभग कम्तीमा पनि 25 वर्ष लाग्छ कि त्यही भएर कति कुराहरू सोच्नुपर्छ त्यो सेल चाहिँ कसरी चाहिँ किन चाहिँ नर्मल सेलबाट एउटा क्यान्सर सेल बन्न पुग्यो त भन्ने त्यो बुझ्ने काम चाहिँ हाम्रो ब्रह्माण्डका अरबौं ताराहरू जस्तै मानव शरीरभित्रका अरबौं कोषहरूको पत्र केलाउनु ती कोषका पनि अणुहरू छुट्याउनु शरीरभित्रका 20,000 थरी प्रोटिनहरू पढ्नु अनि क्यान्सर जस्ता घातक रोग फैलाउने सूक्ष्म कोशिकाहरूलाई कसरी नियन्त्रण गर्न सकिएला भनेर खोत लिनु प्रोफेसर डाक्टर सापकोटाको नेतृत्वमा यहाँ यस्तै कामहरू हुन्छन् बायोलोजीको एउटा किताब हुन्छ नि जस्तै हाई स्कुलमा अथवा जतासुकै होस् पढाउने बेलामा त्यो किताबमा यो यसरी काम गर्छ भनेर लेखिएको हुन्छ नि त्यसको पछाडि हजारौं वैज्ञानिकहरूको मेहनत छ कि अनि दिनरातको मेहनत त्यही भएर कुनै एउटा सेन्टेन्स बनाउन पनि त्यसको लागि थुप्रै अनुसन्धान भएर त्यसरी भएको छ Lorraine. Hello. They want to know what you're doing, basically. Okay. So right at the minute, I'm going to analyse some samples to see if the small molecules that I've used in the cells will change the protein levels, so we can see if it could be potentially used further on to look at the protein in a disease context. जस्तै अब प्रोटिनहरु त देखिदैन आँखाले हैन अनि प्रोटिनहरुलाई चाहिँ यो इलेक्ट्रिसिटी युज गरेर त्यसलाई सेपरेट गर्न मिल्छ के सेपरेट गरेर अनि मेसिनमा हेर्न मिल्छ पछि लोरेन चाहिँ पीएचडी स्टुडेन्ट फाइनल इयरमा अहिले चाहिँ मेरो ल्याबमा काम गर्ने चाहिँ पीएचडी स्टुडेन्ट र पीएचडी सिद्धिएको पोस्टडकहरु अब यहाँ चाहिँ यो प्रोटिन ठुलो छ भन्नाले धेरै छ यो दुईटामा चाहिँ कम छ भनेर हेर्न मिल्यो के छुट्याउने हो कि हामीले आँखाले केही देख्न सकिदैन यो सबै मसिनले नै गर्ने काम अब मेसिनहरु र त्यही हाइपोथेसिस बनाउँदै गएर त्यसरी गर्न मिल्छ यसलाई चाहिँ डन्डी ल भन्छन् त्यो डन्डीको सबभन्दा अग्लो पहाड भनौं अनि स्कटल्यान्डमा चाहिँ ल भनेको चाहिँ सानो पहाड त्यो ढिस्को जस्तो कि म जन्मिएको चाहिँ किम डाँडा अर्घाखाँचीको एकदमै दुर्गम गाउँ यो डाँडा केही होइन यो डाँडा त केही होइन अनि 5 वर्षको उमेरमा चाहिँ बुवाहरू बसाइसराई गर्ने भनेर तराईमा कपिलवस्तुमा झण्डा भन्ने गाउँमा बसाइसराई भयो हाम्रो अनि पहाडबाट मधेस झरियो के खोज्दै झरेको होला है सुख खोज्दै अथवा बाध्यता भनौं जे भनौं हैन अनि तराईमा झर्ने बेलामा चाहिँ बाटो थिएन त्यति बेला अनि 2 दिन लगाएर हिँडेको चाहिँ सम्झिन्छु कि म त्यो चाहिँ अलिअलि पीडादायक नै थियो गोरुसिङे भन्ने ठाउँसम्म हिँड्दै आयौं पहिलो पटक बस देखेको र पहिलो पटक बस चढेको चाहिँ 5 वर्षको उमेरमा के
अनि त्यति बेला त्यही सबैलाई त्यस्तै लाग्थ्यो होला रमाइलो चाहिँ बसमा चढेपछि अरू सबै हिँडे जस्तो लाग्ने आफू चाहिँ स्टिल छु जस्तो हुन्थ्यो नि त्यो रुखहरू हिँडेको जस्तो लाग्ने अचम्म त्यसपछिको स्कुल चाहिँ तराईमा यो श्री प्राथमिक विद्यालय झन्डा मदौली भन्ने अनि भित्ता थिएनन् अनि चारतिर पुरै खुला अनि हावाहुरी लाग्यो अथवा बढी गर्मी भयो भने चाहिँ बिदा हुन्थ्यो कि 1 देखि 3 कक्षासम्म थियो त्यति बेला अनि बिहान आयो अनि सबै सफा आफूले गर्नु पर्थ्यो कि त्यो बस्ने बेन्च चाहिँ थिएन होला त्यही त नि अब गाई भैँसीले फोहोर गरिदिन्थ्यो होइन राति त्यति बेला केही पनि थिएन उहरू सबै सफा गर्यो अनि सानो चकटीहरू त्यो बोरा भन्छन् नि लिएर जान्थ्यौँ आफै लिएर जाने अनि त्यो बोरामा बस्ने कि त्यसरी हो कि सुरुवात भएको चाहिँ मेरो मेहनत चाहिँ म धेरै गर्थेँ अनि पढाइमा पनि ठिकै थियो तर जिन्दगीमा कसैलाई एउटा यो इन्सपिरेसन अथवा चाहिन्छ नि त्यो चाहिँ मलाई मेरो त्यति बेलाको हेडमास्टर लाग्छ कि केही नहुँदा पनि स्कुल सञ्चालन गरेर अनि यति प्रोत्साहन दिनुहुन्थ्यो कि अनि उहाँको नाम चाहिँ झबिलाल पोखरेल थियो सायद अब म जहाँसम्म आएको छु नि उहाँ नभएको भए चाहिँ एकदमै गाह्रो हुन्थ्यो होला कि अनि बुवा चाहिँ त्यति बेला इन्डिया पुलिसमा जोइन हुनुभएको थियो अनि बुवा चाहिँ उतै बस्नुहुन्थ्यो अनि त्यही पैसा पठाउने यता सपोर्ट गर्ने फ्यामिली बाँकी परिवार चाहिँ सबै खेती गर्ने अनि त्यसपछि झबिलाल सरले चाहिँ यो 4 कक्षाको जाँच यो बुढानीगञ्ज स्कुलको जाँच हुन्छ अरे बुटोलमा ल हिँड तिमीलाई लिएर जान्छु भनेर उहाँलाई नै लिएर जानुभयो जाँच दिएपछि रिजल्ट चाहिँ त्यति बेला नेपाल रेडियो नेपालमा अनाउन्स गर्थे कति सालतिरको कुरा हो यो लगभग म 9 वर्षको उमेर 41 सालतिर रेडियोमा अनाउन्स गर्ने बित्तिकै फेरि सबैले सुन्दा रहेछन् ल पायो रे बुढानीगञ्जमा छात्रवृत्तिमा पढ्न पाउने भयो रे भनेर तपाईको नाम आएछ कसले लाने त भन्ने उसमा पनि अब झबिलाल सरले नै लिएर जानुभयो कि काठमाडौँ भर्ना गर्नको लागि त्यो अनि बुढानीगञ्ज स्कुलमा गएँ त्यो वातावरण यति राम्रो थियो कि त्यहाँ सबै फर्स्ट आउने मौका पाइयो कि एकदमै एसएलसी भन्ने हुन्थ्यो आजकल हुन्छ कि आजकल अरू केही हुन्छ होला होइन कसो गरेर म र एकजना अर्को साथी चाहिँ बोर्डमा आयौँ होइन अनि मैले चाहिँ त्यही जहाँनिर अपर्च्युनिटीहरूले मुख देखाउन थाल्छ नि त्यही अनुसार अब अगाडि बढियो कि त्यसमा चाहिँ अब अनि त्यो नाताले चाहिँ ल बायोकेमिस्ट्री पढ्न जान्छु युके भनेर त्यो पढ्नको लागि चाहिँ म युनिभर्सिटी अफ बाथ यो इङ्ल्यान्डमा ब्याचलर्स र मास्टर्स कम्बाइन्ड 4 वर्षको कोर्स थियो सेकेन्ड इयर र थर्ड इयरमा चाहिँ इन्डस्ट्रीमा गएर काम गर्नुपर्ने अनि त्यहाँबाट चाहिँ मलाई सुरुमा यो मोलेकुलर बायोलोजी भन्ने यो सेलहरू भन्दा त भित्र यस्तो कुराहरू पो हुँदो रहेछ त यसरी पो गर्नु पर्दो रहेछ त भनेर अनि त्यहाँबाट सुरु भयो अनि दोस्रो अब इन्टर्नसिप चाहिँ म क्यालिफोर्नियाको बर्कली भन्ने ठाउँमा अमेरिका गएँ त्यसमा चाहिँ पक्का रोगहरूलाई चाहिँ कसरी भ्याक्सिनहरू निकाल्ने त्यस्तो अनुसन्धानमा आबद्ध भएँ त्यहाँ चाहिँ यहाँ डन्डीमा आइपुग्दा चाहिँ कस्तो ठाउँ चाहिँ यो सेल सिग्नलिङ भनेको जुन चाहिँ हामी कसरी चाहिँ एउटा सेल अर्को सेलसँग कम्युनिकेट गर्छ भन्ने कुरा पढ्नको लागि चाहिँ संसारमै वान अफ द टप ठाउँमा गनिन्छ हामी अहिले भइरहेको ठाउँ चाहिँ जोसँग पिएचडी गरेँ उहाँको नाम चाहिँ डारियो अलेसी भन्ने हुनुहुन्थ्यो अनि उहाँ पनि आफ्नो क्षेत्रमा संसारमा सबभन्दा अग्रम उसमै गनिनुहुन्छ अनि उहाँको सुपरभिजनमा पिएचडी गर्न पाएँ सिक्ने मौका पाएँ जिन्दगीमा त थुप्रै कुरा सोचेपछि मौका पाएपछि गर्न सकिँदो रहेछ भन्ने चाहिँ आयो कि त्यो हैन त्यही त नि कहाँबाट यसो सोच्नु अनि त्यो सबभन्दा ठुलो कुरा चाहिँ मलाई के लाग्छ भने अब मौका थुप्रै आउँछन् जिन्दगीमा त्यो मौकालाई कसरी समात्ने र कसरी आफूले त्यसलाई अगाडि बढाउने त्यो चाहिँ ठुलो कुरा जस्तो लाग्छ कि
जुन प्रोटिनमा म काम गर्थेँ नि अघि भने नि मैले 20,000 वटा प्रोटिन मध्ये एउटा प्रोटिनमा काम गर्ने त्यो चाहिँ क्यान्सरमा धेरै बिग्रिने प्रोटिन के त्यो चाहिँ अर्कै कसैले पत्ता लगाएको प्रोटिन र त्यसको काम के गर्छ भन्ने चाहिँ थाहा थिएन त्यति बेला के काम गर्छ भन्ने सुरुवात चाहिँ मैले पिएचडी रिसर्चबाट पत्ता लगाएँ हैन के काम गर्दो रहेछ त्यो चाहिँ यो LKB1 प्रोटिनले चाहिँ सेलहरूलाई चाहिँ विभाजन हुनु हुँदैन भन्छ कि अब जस्तै यसो सोच्नु हैन हजुरको हात काट्यो रे हजुर त्यो हात काटेपछि सबै निको भएपछि त्यो नयाँ सेलहरू त बन्द हुन्छ नि त्यो टालिसकेपछि त्यो पनि विभाजन हुँदै हुँदै गयो भने त मासु पलाउन थाल्छ एउटा पोइन्टमा पुगेपछि रोकिनु पर्छ त्यो रोकिने इन्स्ट्रक्सन चाहिँ त्यो सेलहरूले अटोमेटिकली त्यही दिन्छ के त्यो दिएन भने चाहिँ क्यान्सर भयो के क्यान्सर भनेकै आफ्नै सेलहरू अनकन्ट्रोल तरिकाले विभाजन बढ्यो हाम्रो आफ्नो ल्याबको चाहिँ सबभन्दा गर्व लाग्दो एउटा आविष्कार चाहिँ यो कोषहरूमा कुनै प्रोटिन खराब भयो भने त्यो कोषहरूले अटोमेटिकली आफै नै ध्वस्त पार्छ के कुनै नराम्रो चिज भनेर थाहा पाउँछ त्यसलाई निकाल्छ अनि हामीले चाहिँ के गर्यौँ भने ल यदि त्यो खराब प्रोटिन छ र त्यसलाई आफूले निकाल्न चाहियो भने चाहिँ त्यो गर्न सकिन्छ त भनेर हामीले एउटा कोसिस गर्दा ठ्याक्कै सकियो के त्यो चाहिँ जस्तै अब उदाहरण दिँदा एउटा क्यान्सरमा एउटा प्रोटिन बिग्रिएर त्यसले चाहिँ क्यान्सर बनायो आफ्नो नर्मल सेललाई क्यान्सर सेल बनायो प्रोटिन बिग्रिने भने चाहिँ कस्तो प्रोटिन बिग्रिने भनेको कस्तो भने जस्तै अब हाम्रो हरेक कोषमा त्यसलाई चलाउने र त्यसलाई जे हो त्यही बनाउने चाहिँ 20,000 वटा प्रोटिनहरूको योगदान छ हैन त्यही 20,000 प्रोटिनले चाहिँ हामी जे छौँ त्यो सबै बनाछन् के कुनै पनि एउटा बिग्रियो भने 20,000 मा एउटा बिग्रियो भने त्यो बिग्रिनको कारण चाहिँ क्यान्सर हुन सक्छ के एउटा प्रविधि लिएर गएर त्यो चाहिँ निकाल्न सकिन्छ कि सकिँदैन भनेर हेर्यौँ अनि निकाल्न सकियो अनि त्यो चाहिँ अहिले क्यान्सरमा मात्रै होइन हरेक कुरामा अब यसो सोच्नु जुनसुकै प्रोटिन पनि सेलभित्र गएर त्यसलाई निकाल्न मिल्यो भने त कुनै रोगमा कुनै पनि प्रोटिन जेमा पनि मिल्न सक्छ त्यही भएर त्यो चाहिँ अहिले प्रविधिमा मात्रै छ तर त्यो प्रविधिलाई अब औषधि बनाउन चाहिँ अर्को फड्को मार्नुपर्छ कि त्यसको चाहिँ थुप्रै स्टेपहरू बाँकी नै छ त्यसमा अनि मेरो ल्याबमा अहिलेसम्म लगभग 19 वटा देशको पिएचडी स्टुडेन्ट र पोस्टडकहरू आइसके के त्यसो सोच्ने हो भने त आफू अब सानो उमेरमा 5 वर्षको उमेरमा गुच्चा खेल्दै गरेको मान्छे आफैले पनि सोचेको थिएन त्यही त नि रिया चाहिँ पोस्टडक हाम्रो ल्याबमा पिएचडी जर्मनीबाट गरेर अनि अहिले चाहिँ काम गर्दै एक्सपेरिमेन्टहरू हामी अब ह्युमनमा गर्न मिल्दैन त्यही भएर सेलहरूमा गर्नुपर्छ हैन कोषहरूमा अनि जुनसुकै कोषहरू चाहिँ प्लास्टिकमा उमार्न भन्यो नि सेल पाल्ने ठाउँ के हैन त्यो सेल पाल्ने ठाउँ चाहिँ यहाँ हो के अहिले हेर्नु हुने चाहिँ हजुरहरूले क्यान्सर सेल देखाउँदैछु हैन हजुर The woman was called Helene Lange, I guess that's why they're called healers. This is one of the most used cell lines to this day. So this is this one woman who had a tumor, took it out. 70-80 वर्ष अगाडि एकजना महिलालाई ओभरी क्यान्सर लाग्थ्यो हैन उसको क्यान्सर निकालेर यो प्लास्टिकमा उमारेको चाहिँ अहिलेसम्म पनि यो चाहिँ संसारभरि सबभन्दा धेरै वैज्ञानिकहरूले प्रयोग गर्ने सेल लाइन हैन 80 इयर्स अगाडिको सेल्स 80 इयर्स अगाडिको सेल हैन अहिलेसम्म पनि विभाजन भइरहेछ के बित्ता चाहिँ ग्लोभ्स लगाउनु त अनि अब यसलाई हेर्न चाहिँ माइक्रोस्कोपबाटै हेर्नुपर्छ मैले देखेँ कतै चाहिँ प्याच छ कतै चाहिँ छुट्टिएको हजुर हो त्यहाँ बिचमा खाली भएको ठाउँमा हेर्नु भने चाहिँ एउटा सेल कत्रो हुन्छ भन्ने चाहिँ देख्नुहुन्छ के जतिवटा आफूलाई चाहिन्छ नि एक्सपेरिमेन्ट गर्न त्यतिवटा झिकेर अनि राख्ने के त्यो 80 इयर्स अगाडिको अरूले पनि एक्सप्यान्ड गर्दै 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 अहिलेसम्म पनि चलिरहेछ र अर्को 80 वर्षसम्म पनि जान्छ के त्यो भन्नाले त्यो सकिदैन त्यो इमोर्टल हो के त्यो चाहिँ पुरै त्यो चाहिँ खानेकुरा भयो
सेलहरूको त्यो चाहिँ सबै हामीले जस्तै जे त्यो रातो खाएर चाहिँ। अन्तिममा हाम्रोमा जे बन्छ नि हजुर अमिनो एसिडहरू प्रोटिन खायो भने अमिनो एसिड बन्छ अनि सुगर भयो होइन अनि अरू सबै न्युट्रिसन तत्त्वहरू त्यसमै छ के त्यही तत्त्वहरूको ककटेल चाहिँ त्यो भयो कि त्यसलाई चाहिँ मिडिया भन्छन् के रे मिडिया मिडिया त्यो हामीले खानु नि मिल्छ खान सेफ त हुन्छ तर खान चाहिँ मिल्दैन यहाँ चाहिँ अब उहाँले चाहिँ सेललाई अब खानेकुरा सेललाई अब मेजर गरेर के ठ्याक्कै 1 मिलिलिटर राख्यो अनि त्योबाट सेलहरू छुट्टिसकेपछि त्यही सेलहरूलाई चाहिँ ल्याएर यता राख्ने हो त्यही सेल फर्म हुन्छ कि त्यही सेल नै फर्म हुन्छ कपी नै कम्प्लिटली कपी एक्ज्याक्ट कपी भन्छ कि अब यो चाहिँ यो -80 फ्रिजरहरू भयो होइन यो किन हल्लेको यो चाहिँ ब्याक्टेरियालाई क्लम्प नहोस् भनेर कि नजमोस् भनेर माथि चाहिँ इन्सेक्ट सेल फेरि यो इन्सेक्ट चाहिँ त्योबाट पनि मिल्छ कि थुप्रै कुराहरू किराको सेलहरू अनि यो चाहिँ अब सेन्ट्रिफ्युजहरू भयो कि यो चाहिँ अब जस्तै ब्याक्टेरिया र त्यो लिक्विड छुट्याउनु पर्यो भने त ब्याक्टेरियाले एउटा ठुलो बट्टामा हाल्यो अनि यसलाई घुमायो अनि घुमाएपछि सबै ब्याक्टेरिया तल जान्छ अनि त्यो लिक्विड फाल्न मिल्यो यो चाहिँ लगभग सबभन्दा महँगो कोठा होला यो चाहिँ हाम्रो युनिटको युनिभर्सिटीको त अर्कै छ होइन अनि त्यो प्रोटिनहरू पत्ता लगाउने कहाँ के भइरहेछ सबै हेर्ने यो चाहिँ त्यही एकदमै महँगो मेसिनमा गरिन्छ एउटा मेसिनलाई लगभग 1.5 मिलियन पाउन्ड जति पर्छ होला त्यहाँ यो मास स्पेक्ट्रोमेट्री भन्छन् सानोभन्दा सानो आणविक स्केलको मोलिक्युलहरूको चाहिँ कतिको ओजन छ भनेर त्यसले आइडेन्टिफाई गर्छ कि हामीले अब सबैतिर एक्सेस जुन पाइराखेका छौँ नि हेर्न यति ओपन चाहिँ कसरी हुन सकेको होइन साइन्समा चाहिँ कस्तो भने जस्तै हामी धेरै जसो जति लगानी छ नि हाम्रो अनुसन्धानको त्यो सरकारको छ सरकारले कसरी पाउँछ पैसा भन्दा सबै जनताहरूको ट्याक्सबाट पाउने हो होइन अनि हाम्रो दायित्व चाहिँ जनतामा हुन्छ कि त्यो भनेपछि जे रिसर्च हामीले गर्छौँ नि त्यो सबै हरेक जसलाई चाहना भयो इच्छा भयो थाहा पाउने त्यही अनुसार पाउनु पर्यो यस्तो खालको रिसर्चको थोरै काम पनि सुरु भएको छैन धेरै कम नै छ नेपालमा किनभने त्यो यति धेरै इन्फ्रास्ट्रक्चर चाहिन्छ कि यो इक्विपमेन्ट मात्रै होइन त्योभन्दा सप्लाई गर्ने केमिकलहरू चाहियो नलेजहरू चाहियो के को लागि गर्ने त्यो सबै हुनु पर्यो हजुर जस्तो साइन्टिस्ट बन्छु भनेर भन्यो भने नेपालमा बसेर सम्भव छैन नेपालमा अहिले हालको लागि छैन तर कुनै समय त डन्डी पनि त्यस्तै थियो नि त फेरि कसैले सुरु गर्नुपर्छ के एउटा हुनु इन्फ्रास्ट्रक्चर चाहिँ चाहिन्छ कसले गर्ला है अर्घाखाँचीको विकट पहाडमा जन्मेर भारतीय प्रहरीका फौजी बुवाको पछि पछि लाग्दै मधेस झर्नु कमिजको धुलो टकटक्याउँदै काठमाडौँ आउनु अनि परिश्रमलाई पछ्याउँदै यहाँसम्म आइपुग्नु र जटिल आविष्कार र औषधिमा काम गर्दै मानव जातिलाई नै गुण लगाउन पाउनु कहिलेकाहीँ त डाक्टर सापकोटालाई पनि लाग्दो हो मलाई यो जिन्दगीले कहाँ पुर्यायो यो चाहिँ स्विम बिकिनी भनेर भन्छौँ यो चाहिँ हजुरलाई पिरियड हुँदाखेरि ट्याम्पन्स प्याड्स केही लगाउनु पर्दैन जस्ट यो स्विम बिकिनी लगायो स्विमिङ गर्न गयो कहिले 2016मा सुरु गऱ्यौँ तर 18सम्ममा हामीहरूले सिप पनि गरेनौँ आइडिएसन गर्दै गयौँ झापामा जन्मेकी रुबी राउतलाई आमाले हुर्काइन्
अरू जस्तै सपनाको खोजीमा 20 वर्षको उमेरमा बेलायत पुगिन्। बेलायती भूमिमा रुबीले सुरु गरिन् एउटा क्रान्ति, महिनावारी हुँदा लगाउने कट्टुको उत्पादन। एकातिर कमाउने दबाव, अर्कोतिर वैवाहिक सम्बन्धको उतार चढाव। परदेशी भूमि त रुबीका लागि नमिठो भोगाई पो भइदियो। यी त भए बितेका कुरा। यो नेपालबाटै आएको आइडिया हो, यहाँबाट मैले सिकेको होइन। पहिलोपल्ट पिरियड हुँदाखेरि के गर्छु भने मम्मीको पुरानो सबैभन्दा पुरानो साडी काटिदिन्छु, अनि काटेर नि फोल्ड गरेर अनि त्यही हो मेरो पिरियड प्रडक्ट के। तर त्यो प्याड त्यो कट्टुमा नअडिएर झरिरहने के, कहिलेकाहीँ त्यस्तो हुँदाखेरि थपाउन उठायो घर गयो होइन। त्यस पछाडि बिस्तारै बिस्तारै स्कुल नै जान छोडिदिएँ कि मैले पिरियड हुँदाखेरि। अनि फर्स्ट टाइम पकेट मनी पाउँदाखेरि सबैभन्दा सुरुमा किनेको भनेको मैले गएर प्याड किनेको के। तर एकताल युज गर्ने बित्तिकै सोचेँ कि अब कहाँ फाल्नु, बिन छैन। अनि त्यही भएर फेरि ब्याक टु मम्मीको साडी लगाउन थालेँ। यहाँ युकेमा त सुपर मार्केटमा जानुभयो भने नि एउटा पुरै आयल पिरियड प्रडक्ट मात्रै छ, लामोदेखि लिएर छोटोदेखि लिएर राति सुत्न लाउने खालको दिनको लागि हो। तर ग्रेजुएसन गरेँ कति 2017मा इन्भाइरोमेन्टल साइन्स। अनि त्यस पछाडि त्यही सुपर मार्केट हेर्न जाँदाखेरि त सबै थोकमा प्लास्टिक मात्रै छ। अनि सोचेँ त्यही मम्मीकै साडीको कन्सेप्ट यसपालि चाहिँ त्यो त्यत्तिकै अडाउनु भन्दाखेरि सिलाएर लगायो भने कस्तो हुन्छ भनेर, अनि त्यही हो आइडिया। गर्नुभयो? हजुर आफैले। म 4-5 जोड चाहिँ आफैले बनाएँ कट्टु। हजुर। त्यति बेला त मैले डेभको टी सर्ट थपन काटेर भित्र सिलाएर अनि त्यही सिलाएर लगाएको। हरेक ताल म लाइक हुन्छ नि मेरो कहिले नेक्स्ट पिरियड आउँछ भनेर सोचे पर्खेर बस्थेँ कि लाइक फेरि कट लगाउनु पाउनु र। जब हो त्यो डिजाइन अलिकति राम्रो बनाएर हामीले झन्डै 20-30 वटा कट्टु बनाएँ मैले। त्यस पछाडि फेसबुकमा गएँ अनि भने मैले यस्तो नयाँ कट्टु बनाउँदैछु, कसैलाई ट्राई गर्न मन लागेको छ भने प्लिज घरमा आउनु भनेर एड्रेस पनि हालेँ ओरे। त्यसको अर्को हप्तामा त त्यो दिनमा त झन्डै 11-12 जना आइमेहरू के लाइक हुन्छ नि लाइक लाइन लागेर घर गयो, चिनेको छैन कहिले पनि। सबैजना आउने ट्राउजर खोल्ने कट्टु ट्राई गर्ने। मलाई त ला के भइरहेको छ भन्ने फिल भएको। अनि सबैजनाले 2-2 जोड कट्टु लिएर जानुभयो। 2 महिना पछाडि उहाँहरू आउनुभयो कि भन्न थाल्नुभयो कि मैले त 12 घन्टा लगाएँ, यस्तो राम्रो रहेछ, लाइक मलाई अझै पनि किन्न मन लाग्यो, अझै पनि गर्नुहुन्छ भनेर भन्न थाल्नुभयो। त्यहाँदेखि अनि हुने रहेछ भनेर आँट आयो कि। अनि हो यही कथा बनाएर अनि किक स्टार्टरको त क्राउड फन्डिङमा हालेँ। अनि कति 112 जनाले सपोर्ट गर्नुभयो। त्यहाँदेखि त्यतिकै बढ्दै गयो बिजनेस। तपाईँले क्राउड फन्डिङबाट सुरु गरेको काम? हजुर हजुर आफै भयो कि लाइक हुन्छ नि लाइक बिजनेस कहिले माइन्डेड मान्छे पनि होइन, नयाँ चोइसेसहरू दिउँ वुमेनहरूलाई भनेर। अनि बिजनेस गर्न चाहिँ कस्तो रहेछ? गाह्रो, सेतो कपाल फुल्नु थालिरहेछ। गाह्रो तर एकदम एक्साइटिङ हुन्छ नि। त्यो अप्स एन्ड डाउन्स भइरहने, नराम्रो भएको दिन आफूलाई एकदम सम्हालेर बलियो बनाउनुपर्छ। यो चाहिँ मेरो टिमहरू हो। हजुर। यहाँ काम गर्दै जस्ट से हेलो एभ्रीवन। यो चाहिँ हाम्रो फर्स्ट डिजाइन, फर्स्ट एभर कट्टु डिजाइन बनाउँदाखेरि बनाएको। यो सबै ब्यागहरू सबै कम्पोस्टेबल ब्यागहरू हो नि, यिनीहरू मजाले उयो हुने। हजुरले छाम्छु भने त्यहाँ भित्रपट्टि अलिकति बाक्लो छ होइन कम्पेयर टु अरू अन्डरवेयरमा त। अनि यसले चाहिँ ब्लड सोस्छ अनि ड्राई बनाइरहन्छ कि। हजुर। अनि यो कपडा चाहिँ कस्तो प्रयोग भएको छ? यसलाई टेन्सेल मोडल भनेर भन्छ। सस्टेनेबल फेब्रिकमा सबैभन्दा एकदम राम्रो फेब्रिक हो। हेभी फ्लोको डे 6 घन्टा 7 घन्टा लाउन मिल्छ। मिडियम र लाइट फ्लोको डे 12 घन्टै लाएर हिँड्न मिल्छ। अनि तपाईँ खोलो, धोयो, सुकायो, फेरि लगायो। सो 2 वर्षसम्म टिक्छ। यो चाहिँ पहिलो डिजाइन। त्यस पछाडि हामीले निकै अरूहरू पनि डिजाइन गर्न थाल्यौँ। अनि फेरि हामीहरू अब एडल्ट्सको लागि, टिन्सको लागिहरू सबैको लागि गर्छौँ। अहिलेको हाम्रो सबैभन्दा पपुलर भनेको चाहिँ यो चाहिँ टिन अन्डरवेयर हो। 8 देखि 12 वर्षसम्मको लागि फिट हुन्छ। अनि अर्को साइज भनेको 12 देखि 16 वर्षको लागि एकदम स्ट्रेची छ यो चाहिँ। त्यसो हुँदाखेरि हजुरको छोराछोरीहरू 8-9 वर्षमा अलिकति हुर्किँदै गयो भने त कट्टु पनि हुर्किँदै जान्छ।
प्याकिङ सेक्सन, यो पनि प्याकिङ सेक्सन। युकेमा फर्स्ट टाइम कसैले पिरियड अन्डरवेयर गरेको हामीले नै हो। यो 2017 सालको कुरा हो। अनि तपाईँ चाहिँ कत्रो कम्पनी? हाम्रो त सानो छ, 17 जनाको टिम छ होइन। ठुलो कहिले हुने? छिटै, ठुलो सपना छ। हजुर। कति ठुलो? यति ठुलो कि हरेक दोकानमा जाँदाखेरि वुका होस् भनेर। अनि नाम चाहिँ? वुका भन्छौँ। वुका। वुकाको मिनिङ वेक अप किक एस। Okay. So attitude towards period. हामीहरूको प्रडक्ट भनेको बिहेभियर चेन्ज हो। अहिले पनि सबैभन्दा हामीलाई गाह्रो चिज भनेको मान्छेलाई कन्भिन्स गर्नको लागि। मान्छेको बानी एकताल बसिसकेपछि हट्नको लागि निकै गाह्रो। यी युकेमा पनि मान्छेहरू त्यस्तो भोकल छैनन् कि, बोल्दैनन् कि। नेपाल र यहाँ फरक चाहिँ नेपालमा पिरियड एकदम भिजिबल। बाहिरबाट थाहा हुन्छ कि उसलाई पिरियड भएको छ भनेर, किनभने कि किचन गएको हुँदैन, कि बिहेमा गएको हुँदैन, कि मन्दिर गएको हुँदैन, थाहा हुन्छ। कहिलेकाहीँ कपडा सुकाएकैबाट पनि थाहा हुन्छ होइन। यहाँ चाहिँ पिरियड एकदम इन्भिजिबल, कसैलाई नै थाहा हुँदैन कि कसलाई पिरियड भएको छ। तपाईँहरूको आफैले ओन गर्नुभएको ठाउँ हो? 10 इयरको लिज छ। हजुर। 3 वर्ष भयो यहाँ भएको। हजुर। सुरुमा गर्दाखेरि त मेरो लिभिङ रुमबाट सुरु गरेको। यत्रो सानो कोठा थियो होला सुरु गर्दाखेरि। अनि आफैले बनाउनुहुन्थ्यो? आफै बनाइन। मलाई त सानोमा सिलाउनु पनि नहुने। मम्मीले पनि के भनिसिन्थ्यो भने लुगा सिलाउन नजान्नु भनेर भनिसिन्थ्यो कि। अनि किन भनेर सोद्धाखेरि नि नयाँ लुगा कहिले पाइँदैन मलाई भनिसिन्थ्यो। त्यही सिलाएर लाउनुपर्छ भनेर। 3 वर्ष त एक्लै काम गरेँ। मार्केटिङदेखि लिएर सिपिङ, प्रडक्ट, आफै सबै त्यो कस्टमर सर्भिस। कोही थिएन? कोही थिएन। अनि डेभले जब उसको काम छोड्यो, त्यो ब्याङ्कमा यत्रो पैसा राखेर बस्ने होइन, पैसाले पैसा कमाउनु पर्छ भनेर अनि टिमहरू हायर गर्न थाल्यो। त्यस पछाडि हामी बढ्दै गयो। यो चाहिँ हाम्रो अफिस। नर्मली 12-13 जना जति हुन्छौँ। मेरो भिनाजु। ए ओके। नताले भिनाजु, चाहिँ उ मेरो बोस, भन्न त भिनाजु हो तर म विक्रम नै भन्छु। सबैलाई अनौठो लाग्छ। ए कुकुर पनि छ त? हो छ। यसको नाम मोची। मोची। अनि अर्को? Pi, come here. Pi, come here. Come say hello. Pythagoras. It's a Pythagoras. Pythagoras is a mathematician. अनि सँगसँगै हामी जता गयो त्यतै आउँछन्। यिनीहरूको ड्युटी चाहिँ के हो? क्युट हुन। This is what it looks like. Really comfortable. They're seamless as well, so you don't have to worry. उसको ड्रिम हो यो हप्तामा टिकटक लाइभ जाने। So I'm so proud. She's very dedicated and very like switched on kind of way. So it's nice to young people are excited भएको एकदम रमाइलो लाग्छ मलाई। तल डेजी भन्ने छ एकजना, उसले कलेज छोड्यो। अनि मैले के भने ठिकै छ, यहाँ आएर 3 वर्ष काम गर, म तँलाई जति ग्रेजुएसनमा जति सिक्छस् म त्यति सिकाएर पठाइदिन्छु भनेर भनेको थिएँ कि। आई मिन आई टुक हर एभ्रिवेयर। मैले जहाँ जहाँ जान्छु, जे बोल्न जान्छु, सबैतिरको एक्सपिरियन्स दिएँ। अनि लास्ट इयर अब चाहिँ होइन युनिभर्सिटी जान्छु भनेर भन्यो। अनि त्यतिखेर गर, अनि अहिले छुट्टी हुने बित्तिकै फेरि यहीँ आइरहेछ। Let's see where Daisy is. Daisy, do I just wanted to show you to the team. So Daisy, yes, this is Daisy. You know, sometimes I think, oh, I'm not, I don't know, super organized, or I'm always late doing things, but Ruby will do stuff last minute and come up with something amazing. So it's actually really inspirational to me. Oh, thanks. Yeah, we're mad slightly. As I said, you know, like, I'm one of those person who will not dwell. केही सोचेर म बसेर बस्ने खालको होइन क्या, लाइक केही गर्न मन लाग्यो भने जस्ट उठौँ जाउँ गरे गऱ्यौँ होइन। लेट्स सी व्हाट ह्यापन्स। यो चाहिँ डिजाइन हाम्रो टेनिस स्कर्ट बनाउँदैछौँ, भित्रबाट अन्डरवेयर भइसकेको। कसरी गरिदिन्छ प्रोडक्ट डिजाइन चाहिँ? पिरियड प्यान्ट्स बनाउन थालेदेखिबाट अभियसली न्युजमा हाम्रो निकै आइरहेको हुन्छौँ। रिसेन्टली न्युजमा आएको भनेको हामीले एक्चुअली गभर्मेन्टको लो नै चेन्ज गऱ्यौँ यहाँ युकेमा। ए हो? हजुर। पहिले पिरियड अन्डरवेयरमा 20% VAT थियो। हामीले लबी गरेर यो सालदेखि केही पनि छैन, 0%। स्पोर्ट्स क्लबहरूले हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ यस्तो बनाइदिनु न उस्तो बनाइदिनु भनेर। अनि युजली चाहिँ रिक्वेस्टबाट नै हामीले सुरु गर्छौँ। त्यो अन्डरवेयर इन्टिग्रेट गर्नको लागि एकदम अलिकति गाह्रै छ कि। अनि यो फर्स्ट इटरेसन भयो।
अनि अब के अलिकति लेग पनि बनाउने कि भनेर अनि अहिले हामीहरू त्यही चेन्ज गर्दैछौँ धेरै अवार्डहरू पनि जित्यौँ हामीहरूले अहिले ओभर लाइक झन्डै 20-22 अवार्ड जितेको छ क्विन्स अवार्ड पनि जित्यौँ किङ चार्ल्ससँग पनि भेट भयो बकिङहम प्यालेस पनि जान पाएँ अलिअलि बटुल्दैछौँ नेपालको नाम सबैतिर नेपाल जान्छ मेरो दिदीले वुका नेपाल भनेर एउटा इन्स्टाग्राम अकाउन्ट चलाउनुहुन्छ त्यहाँबाट अलिअलि बेच्नुहुन्छ तर मेजोरिटी नेपाल जानेहरू चाहिँ हाम्रो च्यारिटीहरूलाई पठाउँछौँ वी आर एट वेलिङ गार्डन सिटी व्हाट अबाउट यु Oh, not bad. Like, it's literally one train, and we are like, yeah. 20 वर्ष थियो म यहाँ नेपालबाट यहाँ आउँदाखेरि होइन त्यति बेला त केही थाहा थिएन लाइक हुन्छ नि सबै थोक नै अनौठो लाग्थ्यो सायद मैले गोरे मान्छे नै 2जना 3जना देखेको थिएँ होला जिन्दगीमा होइन सो सुरुमा आउँदाखेरि त एकदम कल्चर सक कहाँको के गरेको तपाईँ विद्यार्थी भएर आउनु विद्यार्थीबाट साइन्स पढेँ मेची क्याम्पसमा जापामै पढेको स्कुल पनि जापामै हो स्कुल पनि जापामै त्यस पछाडि यहाँ पनि साइन्स नै पढ्छु भनेर हेल्थ एन्ड सोसल केयर पढ्न आएँ अनि बेलायतै जान्छु भन्ने चाहिँ कसरी लाग्यो त सुरुमा लागेन एक्चुअली म युएसको लागि ट्राई गरेको भिजा लागेन त्यस पछाडि कहिलेतिरको कुरा हो यो 2012 कथा लामो छ बसेर भनौँ त्यसको कथा छ मेरो हस्बेन्ड अभियसली मलाई हेल्प गर्ने गाइड गर्ने हुन्छ नि लाइक सुरुको 2-3 वर्ष त मैले 1 रुपियाँ पनि तलब लिन बढाउनकै लागि नै गरेँ भनौँ न मेरो त जिन्दगीकै पहिले डेस्क जब हो यो नभए किचनमा काम गर्थेँ यता काम गर्थेँ हुन्छ नि त्यो फर्स्ट तलब कहिले 2020-21 मा 20,000 दिएँ आफैलाई कहाँबाट कहाँ आइपुगेँ त होइन मैले कहिले पनि सोचेको पनि थिइनँ होला लाइक विदेशमा आएर यस्तो गरिन्छ भनेर होइन परिवार तपाईँको मम्मी बाबा हामीहरू 3जना छोराछोरी बाबाको जागिरले गर्दाखेरि हामीहरू धेरै ट्राभल गरिरहनु पर्यो म यासुकमा जन्मेँ माथि फिदिमभन्दा अझै माथि 11 वर्षको हुँदाखेरि त झापा झऱ्यौँ हजुर अनि 11 वर्षदेखि 20 वर्षसम्म त्यहीँ बसेँ म मम्मीले ढुक्कै हुर्काइसक्यो हामीलाई बुवा हिँडिराख्ने त्यस्तो रिलायबल पनि नै मम्मीले निकै सङ्घर्ष गर्छु भनौँ न जे होस् 3जना छोरीलाई अहिले सम्झिँदाखेरि कति कम्ती मात्रै समय बिताएछु जस्तो लाग्छ कि नेपालमा 20 वर्षमै आएँ होइन यहाँ अहिले मलाई नेपाल जाँदाखेरि मलाई यति नेपाल लाइक प्यारो लाग्छ हुन्छ नि सबैतिर जाउँ भन्ने खालको के अब यहाँ बसेको कति 13 वर्ष भयो आमाले हुर्काएको छोरी हो एकदम आमा भनेको सबै थोक किनभने मलाई 1-2वटा चाहिँ इन्सिडेन्टहरू अझै पनि याद छ हुन्छ नि बाबाले मलाई कहीँ लिएर जानुहोस् भनेर भन्ने जहिले आश लाग्थ्यो कि अनि त्यहाँदेखि नि कहीँ जाने अनि त्यहाँदेखि नि साइकलमा पछ्याउँदै जान्थेँ प्लिज लगिदिनु भनेर अनि म लान्न भनेर भन्ने के हुन्छ नि त्यो अनि पढाइहरूको बारेमा पनि कहिले पनि केही सोध्छेन ओर्छेन हुन्छ नि सबै थोक मम्मीकै जिम्मेवारीमा हुर्क्यौँ त्यस पछाडि अलिअलि लागु पदार्थतिर पनि लाग्नुभयो अनि त्यही भएर होला सायद हामीहरूको सम्बन्ध अलिकति हो यहाँ आएर आई थिङ्क 5 वर्षसम्म त म त्यति साह्रो गफ बोल्दा पनि बोलिनँ एकदम चित्त दुखेको हो हुन्छ नि लाइक आफू हुर्किँदाखेरि कहिले अगाडि नै भइसेन कि 18 वर्ष हुँदाखेरि सायद होला अलिकति माथि तल भएको जिन्दगीमा होइन सो आई डोन्ट नो स्टेबिलिटी खोजेको थिएँ होला कि म लाइक जहिले पनि कसैले चाहिँ हेरिदियोस् भनेर भन्ने खालको त्यस्तै भयो एकजनासँग मन पर्यो अनि सँगै आयौँ यता म चाहिँ स्टुडेन्टमा आएको उहाँ चाहिँ ऊ चाहिँ डिपेन्डेन्टमा आयो त्यस्तै रिलेसनसिप एकदम खत्तम बिग्रिँदै गयोहरू दुःख सानैमा छिटै देखेँ भनौँ न अरूभन्दा पनि त्यस्तै तपाईँलाई झन् बलियो बनाइदियो हो एब्सोल्युटली यहाँबाट छोडेर जाँदाखेरि खातामा त्यही 92 पेन्स छोडेर गएको त्यो सबै पैसा लियो अरे होइन घर थिएन नेपाल फर्क्यो मेकडोनल्ड्समा गएर 1 पाउन्डको बर्गर खानको लागि म कति सोच्थेँ 20 पाउन्ड छ होला त्यो हप्ताभरिको खर्च गर्नको लागि म यहीँ नै खर्च गर्नु लाइक हुन्छ नि 1 पाउन्डमा त 1 केजी चामल आउँछ होइन कति दिनलाई पुग्छ भनेर भन्ने हुन्थ्यो कि हो त्यस्तो दिनहरू पनि थियो सबैभन्दा सुरुमा यहाँ आएर काम गरेको भनेको त्यो बाटोमा उभिएर लिफलेट दिने काम गरेँ अब इङ्ग्लिस बोल्न नजान्ने लाइक फोनहरू आउँदाखेरि पनि म एउटा कोठामा गएर लुकेर कुरा गर्थेँ कि लाइक मलाई सुन्छन् भनेर डिस्काउँछन् भनेर मैले बोलेको गल्ती हुन्छ भनेर
त्यति बेला म मात्रै काम गर्ने मसँग आएको डिपेन्डेन्ट चाहिँ केही काम नै नगर्ने अनि दुईजनाले पनि पाल्नुपर्ने कलेज पनि जानुपर्ने पढ्नुपर्ने होइन त्यति बेला चाहिँ साह्रै गाह्रो भयो कति अफिसहरूमा टोइलेटहरू पनि सफा गर्ने काम गरेँ निकै नै त्यति बेला चाहिँ लाग्थ्यो कि जिन्दगी यस्तै रहेछ भनेर के हुन्छ नि ओलम्पिकमा पनि 2012 सालमा त्यो चाहिँ रमाइलो लाग्थ्यो मलाई घरिघरि ओलम्पिक जान पाइयो भनेर सबैजनालाई तर आफू चाहिँ टोइलेट सफा गर्नु ओलम्पिक तर बाहिर हेर्ने मान्छेहरूलाई त्यही ओलम्पिक गएको भनेर भनिन्छ भनेर त्यसरी पनि काम गरियो सुरुमा आउँदाखेरि होइन पढ्ने ओर्ने सबै उड्यो अनि घरिघरि त्यसमा चाहिँ साह्रै दुःख लाग्थ्यो कि मैले किन कन्टिन्यू गरिनँ भनेर अनि तर परिस्थिति नै त्यस्तो थियो अनि कहिले 2014 सालमा त फेरि अनि युनिभर्सिटी जोइन गरेँ तर धेरै मोमेन्टहरू पनि थियो लाइक ऊ छोडेर गयो त्यस पछाडि अनि हामीले कागजपत्रमा बिहे गरेको थियौँ अनि एक दिन ढोकामा 8-9 जना पुलिसहरू आए अनि भन्छन् के नि डिपोर्ट गरिदिन्छौँ भनेर सायद त्यो मेरो लाइफको लागि सबैभन्दा लोवेस्ट मोमेन्ट होला कि लाइक सक के गरौँ कसो गरौँ एकदम अत्तालेको मोमेन्ट भनेको मेरो अहिलेसम्म जिन्दगीमा त्यही हो तर त्यति बेला मेरो लाइक भिजा भनेको इलिगल स्टेटस भइसकेको थियो अनि उनीहरूले कागज छोडेर चढ्दाखेरि 60 दिन दिन्छौँ कि भिजा सोर्ट आउट गर कि नेपाल जानुपर्छ भनेर त्यही 60 दिनमा हामीले बिहे गर्नु परेको अहिले कति 11 वर्ष भइसक्यो भएको लाइक जिन्दगीको कोर्सहरू कहाँबाट कतिको चेन्ज हुन्छ भनेर थाहा नहुने के त्यति नभएको भए बिजनेस सुरु गरिँदैन थियो होला होइन अहिलेसम्म यहाँ हुँदैन थियो होला जिन्दगीमा कहिलेकाहीँ गल्ती गरिन्छ अनि त्यही हो भइसक्दो छिटै सपार्नु खोज्नुपर्छ के केही गल्ती गर्यो भने धेरै बेरसम्म बस्यो भने त्यही त्यो गल्ती आफैलाई मन खुसी हुँदैन खुसी नभइकन त कसरी बस्नु होइन मैले तर कुनै दिन त्यस्तो दुःख भनेर चाहिँ लिइनँ कुनै दिन गाह्रो लागेको दिन मलाई कुन जिन्दगीमा जहिले के भन्छु गाह्रो भएको छ किनभने म केही सिक्दैछु जस्तो लाग्छ कि यस्तै होला जस्तो लाग्छ या म सोचेर बस्ने खालकै मान्छे होइन कि लाइक म कति धेरै पोटेन्सियल देख्छु कि लाइक आफ्नोमा तर लाइक बिजनेसमा लाइक जिन्दगीमा लाइक केही गर्न सकिन्छ भन्ने एकदम होपफुल 7,000बाट सुरु गऱ्यौँ अहिले हाम्रो 5 मिलियन रेभेन्यू गर्छौँ हुन्छ नि कहाँबाट के भयो लाइक घरिघरि बिजनेस चलाउँदाखेरि लाइक यो सबै हामीले नै गरिरहेको छौँ भन्ने हुन्छ कि अब नेक्स्ट भनेर होइन दुःखको कुराहरूलाई नि धेरै सोच्नु हुँदैन जस्तो लाग्छ कि युआर इन द सेम लुप रुमलिराख्छ जेमा पनि त्यही हो यदि हजुरको हेल्थ क्राइसिस नै भयो भने पभर्टीमै भयो भने भरिसक निक्लिन खोज्नुपर्छ कि नभए त्यही साइकलमै अड्किरहन्छ सायद मैले जति स्पेस दिएँ मेरो हेडमा त्यसको लागि त्यति कन्ज्युम गर्छ कि तपाईँको दिमागमा कति स्पेस दिनुहुन्छ नि हो त्यसलाई हो त्यति नै ठुलो ठुलो हुँदै जान्छ होइन सेतो कपाल त्यसै फुलेको होइन यो सबै कन्फिडेन्स चाहिँ तपाईँलाई कसरी आएको बोलेरै हो आई डोन्ट नो मलाई डर लाग्दैन कि त्यति साह्रो धेरै भयो कि मैले केही रङ भन्नुला होइन आइ एम ब्रेभ नेपाल के याद आउँछ रुख चढेको डेफिनेटली ट्र्याक्टरलाई खेदाएको अनि कुद्दै गरेको ट्र्याक्टरमा पछाडि लाइक चढेको भनेको लाइक मान्छेहरूको बारीहरूमा गएर अलि सब्जीहरू खाएको काँचै टिपेर त्यस्तो यहाँ आएर पो त सिकेँ धेरै कुराहरू भनौँ न मेरो त बेस्ट चाइल्डहुड मेमोरी होला जस्तो हाम्रो मम्मी डरो हुनु नै सबैभन्दा ठुलो कुरा होला कि मलाई कुनै दिन सानोमा मैले मेरो चाइल्डहुड त्यस्तो नराम्रो थियो भनेर कहिले पनि लागेन त्यही अलिअलि बाबाको बारेमा लाग्यो होइन तर आई हेड अ ग्रेट चाइल्डहुड 6 वर्ष पछाडि सायद फर्स्ट टाइम नेपाल जाँदाखेरि मलाई घर जाँदाखेरि ओ माई गड म यत्रो सानो घरमा हुर्केको रहेछु भन्ने भएको थियो कि 3टा कोठामा एउटा मम्मी बाबाको कोठा एउटा हाम्रो 3जनाको कोठा अनि एउटा किचन मलाई अलिकति ठुलो होस् आफ्नै रुम होस् भन्ने हुन्थ्यो कि अनि त्यो पनि मलाई अलिक कहिलेकाहीँ दुःख लाग्छ होला कि मैले जिन्दगीमा आफ्नो रुम नबनाइकन नै मेरो जिन्दगी बित्यो यहाँ पनि आएर अरूहरूसँगै रुममा बसेँ अनि त्यस पछाडि बिहे भयो त्यस पछाडि अहिले डेभसँग पनि एउटै रुममा छ मेरो पर्सनल रुम नै कहिले भएन कि सायद त्यो हुन्छ नि जुन टिभीहरूमा देखिन्छ कि यो उसको कोठा हो भनेर त्यस्तो कहिले भएन
यो चाहिँ डेभको अफिस इज अलवेज मेसी विन्टर लिभिङ रुम जाडोमा आगो तपेर बस्छौँ अनि यता चाहिँ सानो जिम रुम छ सबै थोक सामानहरू खान्ने ओर्ने रुम अनि यता माथि चाहिँ छ यो मेरो मम्मी आउँदाको मम्मीको रुम अहिले पनि मम्मीकै लुगाहरू छ यतातिर यो चाहिँ मेरो अफिस कति राम्रो रहेछ तपाईँको अफिस त टाइडी रहेछ मेरो अफिस ठिकै छ अरू न सबै थोक सामानहरू छ पत्ताहरू मनपर्छ जे होस् फुलहरू यसो अलिअलि राखेको गरेको छु सपना ठुलो देख्नुपर्छ हो सपना देख्नुपर्छ किनभने त्यसले अलिक अगाडि बढाउँछ क्या मान्छेहरूलाई जिन्दगीमा एकताल पाइन्छ जिन्दगी होइन केही त यसो छोडेर जाऊँ ल्यागेसी छोराछोरी छैन त्यसैले बुका छ तर यसले पनि गर्दाखेरि धेरै छोराछोरीहरूलाई हेल्प गर्न मिलिरहेको छ नि त अनि त्यसमै पनि चित्त बुझिरहेको छ होला